भूतगणादिसेवितं कपित्थजम्बो फलचारु भक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपंकजं। संसारभरि कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको हार्दिक नमस्कार। जय गणेश। दर्शकबिन, हामी विविध आयाममा चर्चा गरिरहेका छौँ। यदि यहाँलाई कुनै पनि जिज्ञासा छ भनेदेखि हामीलाई फोन गर्न सक्नुहुन्छ। धर्मशास्त्री दृष्टिकोणबाट अथवा वास्तुशास्त्रको विविध आयामबाट कुनै पनि जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रा दुईवटा प्रत्यक्ष प्रसारणका नम्बरहरू रहेका छन्, यहाँ फोन गरेर आफ्नो जिज्ञासा टिपाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यसैसाथै घर घडेरी जग्गा जमिन भूमि अचल सम्पत्ति कुनै पनि विषयमा यहाँको जिज्ञासा छ भने यहाँहरूले हामीलाई त्यो हाम्रो इमेलमा आफ्नो घरको नक्सा पठाएर आफ्नो जिज्ञासा शान्त गर्न सक्नुहुनेछ। धेरै दर्शकहरूको मेलहरू प्राप्त हुन्छन्, तर अलिकति अपुरो मेलहरू, कोही पिडिएफ पठाउनुहुन्छ त्यो खुल्दैन। ती विविध आयामहरू प्राविधिक समस्याहरू भइरहेका छन्, त्यस कारणले दर्शकहरूले पठाउँदाखेरि त्यो स्क्यान गरेर पिडिएफ बनाएर पठाइदिए हुन्छ, होइन? कहिले कहीँ पिडिएफ खोल्नु पऱ्यो, सिस्टमले साथ दिनु पऱ्यो, तपाईँले पठाएको कहिले कहीँ ब्ल्याङ्क म्यासेजहरू पनि आउँछन्। यो विषय पनि दर्शकहरूले अलिकति ध्यान दिँदा राम्रो हुन्छ। कुनै पनि नक्सा प्रेषित गर्दाखेरि यहाँहरूले त्यसरी पठाउन सक्नुहुनेछ। यो चर्चाका साथसाथै हामी धेरै दर्शकहरूको जिज्ञासा के छ भने धर्मशास्त्रको सन्दर्भमा जसरी मङ्गल चौथी पञ्चमी एकै दिन परेको छ, यसको के हो, ज्योतिषशास्त्रीय दृष्टिकोणबाट यसको समाधान के हो भन्ने धेरैको जिज्ञासा रहेको हुनाले वास्तव या उदय तिथिलाई महत्त्व मान्ने कुनै पर्वहरू छन्, कुनै अस्त तिथिको आरम्भ, उदय तिथि एउटा छ, एउटा मध्याह्न व्यापिनी भन्छ, एउटा सन्ध्या व्यापिनी भन्छ, एउटा रात्रि व्यापिनी भन्छ, भिन्न भिन्न प्रकार तिथिका स्वरूपहरू हुन्छन्। यदि जुन देशमा तपाईँ व्रत तीर्थ साधना उपासना गरिदिनुहुन्छ त्यो देशको सूर्योदय कति छ, सूर्योदयदेखि कति घडीसम्म तिथि रहँदाखेरि व्रत गर्न सकिन्छ, साधना गर्न सकिन्छ, कुनै कुनै तिथिको सन्दर्भ, रात्रिकालीन समय कुनै तिथि सिद्धियो, यो सारा आयामहरू, सारा पक्षहरू यस अर्थमा छन् कि यो सारा पक्षहरूबाट यो निष्कर्ष निक्लिन्छ दर्शकबिन कि तिथिहरूको मापन जुन सूर्योदयबाट गरिन्छ, दिग्देश काल ज्ञान भनेर भनिन्छ, त्यो तिथिहरूको मापन गर्दाखेरि त्यसको परिणाम त के हुन्छ भने तिथिको मापन सूर्योदयदेखि गरियो, कति घडीको तिथि छ, मध्याह छोएको छ कि छैन भन्दाखेरि गणेश चौथीको निरूपण कसरी गरिएको छ भनेदेखि उदयकालीन समयमा यदि गणेशको चतुर्थी तिथि उदय छ भनेदेखि त्यो मध्याहसम्म छुन सक्छ, मध्याह केही पहिलेसम्म छ भने त्यसलाई उदय तिथि पहिलो दिनलाई मानियो, गणेशको पूजा आराधना उपासना गर्ने गणेशको चौथीको रूपमा मानिन्छ। अब पर्दोष तिथि, कहिलेकाहीँ पर्दोष तिथि हुन्छ, त्रयोदशी तिथिको व्रतको निरूपण कसरी गरियो भन्दाखेरि सन्ध्याकालीन समय त्रयोदशी र चतुर्दशीको सन्ध्यो, द्वादशी र त्रयोदशीको सन्धि हुनु पऱ्यो, अब शिवरात्रिमा चतुर्दशी र औँसीको सन्धि हुनु पऱ्यो, विभिन्न आयामहरू छन्। यस कारणले गर्दा धर्मसिन्धु, निर्णय सिन्धु, धर्मशास्त्रका स्मृति पुराणहरूमा बताइएका वचनहरूबाट हामीले यो ज्ञात गर्न सक्छौँ दर्शकबिन। ती वचनहरूलाई आधार मानेर हामीले कुनै कुनै काम्य कर्म गर्यो, फल प्राप्तिको लागि यदि काम्य कर्म गर्यो, परिणाम पनि सकारात्मक आउने गर्दछ, एउटा पक्ष छ। दोस्रो पक्ष के छ भने हामी व्यवहारिक लोक व्यवहारमा पनि प्रचलन पनि त्यो विषयले हामीलाई साथ दिनु पऱ्यो, अथवा त्यो विषय पनि धर्मौ रक्षति रक्षिता भनेर भनिन्छ। धर्मको तपाईँले रक्षा गर्नु भने धर्मले तपाईँको रक्षा गर्छ, धर्मको रक्षा तपाईँले गर्न सक्नुहुन्न। धर्म नै के हो? आस्था, विश्वास, निष्ठा, माटोको धर्म, कुलको धर्म, मूलको धर्म, पुर्खाहरूले मान्दै आएको धर्मको यदि तपाईँले रक्षा गर्नु भने तपाईँको रक्षा हुनेछ। यदि तपाईँले परम्परागति मानेका मूल्य, मान्यता, आदर्श, मत, पन्थहरूलाई यदि तिलाञ्जली दिँदै जानुभयो भनेदेखि परिणाम के आउँछ? तपाईँले दुःख, कष्ट, अशान्ति, पीडा, द्वन्द्व, विविध प्रकारका आयामहरू छन्। त्यस कारणले गर्दाखेरि कुन आयामबाट तपाईँ अगाडि बढ्ने, कुन पक्षबाट अगाडि बढ्ने, यो बडो गहिरो विश्लेषण छ शास्त्रमा। त्यस कारणले दर्शकबिन, हामीले पनि जीवनमा सुखको लागि, शान्तिको लागि, समृद्धिको लागि, जीवनमा उन्नतिको लागि गरिनुपर्ने मूल काम के हो भने, सैद्धान्तिक पक्षहरू के हो भने, जीवनलाई कसरी सार्थक बनाउने, जीवनलाई कसरी अगाडि बढाउने, जीवन कसरी सुखमय बन्न सक्छ, यी विविध पक्षहरूमा हामीले हाम्रा शास्त्रमा निरूपण गरेका छन् विषयहरू। र गणेश चौथीको पनि उदयकालिक चौथी भयो भनेदेखि गणपतिको पूजा आराधना गर्ने, गणेशको व्रत पूजा गर्ने, यसका साथै पञ्चमी तिथिको मध्याह व्यापिनी चाहियो, अब श्री पञ्चमीको पूजा, ऋषि पञ्चमीको पूजा, ऋषिहरूको पूजा गर्ने जुन विधान गरिन्छ त्यो पञ्चमीको व्रत पूजा आराधना पनि मध्याह व्यापिनी यदि पञ्चमी छ भनेदेखि उदयकालिक तिथि हुँदैन। यदि दोस्रो दिन
यदि उदयकालिक तिथि भयो भनेदेखि दोस्रो दिन षष्ठी तिथि लागिसकेको हुन्छ, पञ्चमी षष्ठी उदयकालिक षष्ठी पञ्चमी भेट्दैन, त्यस कारणले मध्याह व्यापिनी भयो भनेदेखि मध्याहमा गरिने हो पञ्चमीको पूजा, मध्याह सन्ध्याकालीन समय ऋषिको पूजा गर्ने, ऋषि तर्पणी गर्ने, यो आयाम छ। अरु दुईवटा व्रत गणेश चौथीको र पञ्चमी व्रत एकै दिन परेको हुनाले दुईटै कर्महरू सँगै गर्न सकिन्छ, यो चर्चा। यसका साथसाथै आश्विन महिनाको पहिलो एक गतेदेखि विशेष गरेर वास्तु पुरुषको वास्तु दिवसको चर्चा छ। यो वास्तु पुरुषको आयाम के हो भन्दाखेरि वास्तु पुरुषले सम्पूर्ण चराचर जगतमा जगतलाई व्याप्त भएको जुन ऊर्जा छ, त्यो प्रज्ञा छ, त्यो चेतना छ, त्यसलाई भिन्न भिन्न रूपमा ऋषि महर्षिहरूले व्याख्या गर्नुभयो। त्यो चराचर जगतमा व्याप्त जुन ऊर्जा छ त्यो ऊर्जालाई वास्तुको स्वरूप दिएको छ। पूर्व पश्चिम उत्तर दक्षिण यी विविध आयामहरू छन्। पूर्वतिरका देवता, उत्तरतिरका देवता, दक्षिणतिरका देवता, पश्चिमतिरका देवता, ती देवताहरूको पूजा आराधना हो। दर्शक जसरी वास्तु चक्र पनि हामी यहाँहरूको टेलिभिजनको भित्तामा हामी पठाउँदैछौँ, वास्तु पुरुष र वास्तु दिवस वास्तुको साधना त हजारौँ हजार वर्षदेखि चलिरहेको छ। आश्विन महिनाको एक गतेलाई वास्तु पुरुष विश्वकर्मा जयन्ती विश्वकर्माको पूजा भनेर भनिन्छ। त्यस्तै गरी यो जुन चक्र छ वास्तुचक्र, यो 81 पद भएको वास्तुचक्र हो। वास्तुचक्रमा विविध नामहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसमा जस सिखी भन्ने जसरी यो उत्तर, यो जसरी उत्तर पूर्व भन्यो नि भगवान् शिवलाई भनिन्छ, जसको विशाल जटा छ, त्यो जटाधारी जटावाला अत्यन्त विशाल जटा अन्त पर्जन्य जयन्त इन्द्र र आप जयन्त इन्द्र, यो जति उनीहरूको जुन घर छ कोष्ठ उनीहरूको स्थान हो, त्यो वासस्थान हो। जसरी 1, 2, 3 गरेर नम्बर पनि देख्न सकिन्छ। एक नम्बर सिखी आयो, दुस्रो पर्जन्य, तेस्रो जयन्त, चौथो चाहिँ इन्द्र, त्यसै पाँचौँमा सूर्यको प्रभाव, छैठौँमा सत्यको प्रभाव र सातौँमा वृष, आठौँमा अन्तरिक्ष अनि नौमा अनिल। यो यो अग्नि अनिल भनेको अग्निसँग सम्बन्धित हो। एकदेखि नौसम्म त्यसरी आयो। त्यो क्रम तपाईँले हेर्नु भने 84 पदहरूमा यो वास्तु पुरुषको 84 पदमा वास्तु पुरुषको चाहिँ यो आइराखेको छ। त्यस कारणले गर्दाखेरि त्यो वास्तु पुरुषको जुन प्रभाव छ त्यो प्रभावको सन्दर्भमा के छ भने वास्तु पुरुषको जुन जति पनि आयामहरू छन् त्यो आयामहरूमा हामीले चर्चा गर्दाखेरि यो एक एक देवताहरूको त्यो त्यस स्थान बास हुन्छ। जसरी पूर्वतिरको भागमा सूर्यको रक्तवर्ण छ, सूर्यको 7 किरण छन्, सूर्यको विधान कहाँ गरियो भन्दाखेरि पूर्वमा गरियो र यस अनुसार देवताहरूको भिन्न भिन्न आयाम बास हुन्छ। तपाईँले घर बनाउँदै हुनुहुन्छ भने अथवा फ्याक्ट्री कल कारखाना कुनै पनि निर्माणको काम गर्नुहुन्छ भने यो वास्तु पुरुषका यी सम्पूर्ण भागहरू जहाँ जहाँ वास्तु पुरुषका देवताहरू बसेका छन्, 81 पदको वास्तु, विशेष गरेर 100 पदको वास्तु, वास्तुको विविध पक्षहरू छन्, तिनवटा आयामहरू छन्। एउटा पक्ष के छ भने यो जुन आयाम छ यो आयाम कस्तो देखिन्छ भने 80 पदको वास्तुमा जुन देवताहरूको यहाँ वासस्थान देखिया छ, यी वासस्थान रङ छ, तत्सम्म देवताको रङ छ। त्यस कारण त्यो ठाउँमा कुन कुन ठाउँमा शौचालय बनाउनु हुँदैन, कुन कुन ठाउँमा आगोको पानी आगो राख्नु हुँदैन, पानीको स्थिति हुनु हुँदैन भन्ने आधार चाहिँ यी तत्सम्बन्धी देवताले कुन प्रकारको तत्त्वलाई प्रभाव पार्छन्। जसरी उत्तर पूर्व सिखी रक्तबाट पर्जन्य दिति आप अनन्त जयन्त इन्द्र यति यो जुन भाग छ उत्तर पूर्वमा यो के हो भन्दा अप भनेको आप भने जल, जललाई पानीलाई भनिन्छ। त्यस कारण ईशान कोणमा पानीको विधान किन गरियो त यसको सैद्धान्तिक पक्ष धर्मशास्त्रीय पक्ष के छ वास्तुको पक्ष के छ भने दर्शकबिन जसरी यहाँ यो ठाउँमा उत्तर पूर्वको भागमा पानीको स्रोत यति भागहरूमा पानीको स्रोत चाहिन्छ, पानीको रङ भिन्न भिन्न जुन प्रकारको पात्रमा बस्यो त्यसको रङ हुन्छ, तर पानीको मूल रङ चाहिँ निलो हुन्छ भनेर भनिएको छ। त्यस कारण कञ्चन पानीको मूल रङ के हो भन्दाखेरि ऊ स्वास्थ्यवर्धक हो, आयुष्य प्रदायक हो, जल नै जीवन हो। त्यस कारणले गर्दा पानीको स्रोत के भयो उत्तर पूर्वको भागमा पानीको स्रोत रहँदाखेरि ईशान कोण पानीको स्रोत राखियो। अब त्यही विषयलाई यदि हामीले अग्नि कोण भनिन्छ यो ईशानपट्टि अग्नि आयो, अग्नि अनिल धुम्रवर्ण हो, पुषा सावित्री अन्तरिक्ष यो आयाम छ वितत, यो जुन यति आयाम छ यो 45 यो जुन पूर्वबाट आग्नेय कोणको जुन भाग छ अग्नि आग्नेय कोण भनिन्छ। यो आग्नेय कोणमा अनिल, अनल भनेको धुवा, अग्निबाट के निक्लिन्छ आगोबाट धुवा निक्लिन्छ। त्यस कारणले स्थान कुन भयो भन्दाखेरि त्यहाँ चाहिँ के हो भने अग्निको ठाउँ हो, आगोको ठाउँ हो। सैद्धान्तिक पक्ष यो हो कि त्यो ठाउँ आगोको हो, त्यो ठाउँ पानीको हो, यो ठाउँ चाहिँ शयन कक्षको हो, यो ठाउँ यो विषयको हो भन्ने जानकारी जुन प्रदान गरिन्छ वास्तु पुरुषमा, तत्सम्बन्धित देवता तत्सम्बन्धित वास्तु पुरुषको चर्चा छ। यस कारणले पूर्व पश्चिम उत्तर दक्षिण यी कुनाहरूमा धेरै दर्शकहरूको जिज्ञासा के थियो नि यो ठाउँमा गुरुले राख्नु भन्दैन भन्नु राख्नु हुँदैन यो ठाउँमा, जसरी उत्तर पूर्व ईशान कोणमा शौचालय हुँदैन भनेर भन्नुहुन्छ। तर त्यसको सैद्धान्तिक पक्ष के हो भने धेरै दर्शकको जिज्ञासा रहेको हुनाले सबैको जिज्ञासालाई एकत्रित रूपमा यहाँ समाधान गरिराखिएको छ दर्शकबिन। ईशान कोणमा किन राख्नु हुँदैन रहेछ भन्दाखेरि ईशानको बास
त्यहाँ देवताको बास रहेछ, वास्तुपुरुषको शिर पर्छ, देवताको बास हुन्छ, त्यहाँ विविध प्रकारका देवताहरूले त्यहाँ तपाईँको रक्षा गरिरहेका छन्। यदि त्यही ठाउँमा तपाईँले शौचालय राखिदिनु हो, त्यही ठाउँमा तपाईँले चाहिँ यदि सेफ ट्याङ्की राख्नुभयो, त्यही ठाउँमा भान्सा राखिदिनु भयो भनेदेखि के हुन्छ, तत्समय देवता कुपित हुन्छन्, त्यहाँको ऊर्जा तपाईँको दूषित हुन्छ, त्यो ऊर्जा दूषित भएपछि समस्याहरू बढ्दै जान्छन्। प्रष्ट रूपमा यो बुझ्न सकिन्छ। तसर्थ दर्शकबिन, इशान कोणमा पानीको स्रोत भएको हुनाले त्यहाँ पानीको स्थान हुँदाखेरि त्यहाँको ऊर्जा सकारात्मक रूपमा तपाईँ घरमा, तपाईँ घडेरीमा, तपाईँको त्यहाँ बसोबास गर्ने व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई त्यसले सकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। यदि इशान कोणमा पानीको स्रोत व्यवस्थित भएन भनेदेखि त्यसको परिणाम के हुन्छ, दुःख, अशान्ति, कष्ट र यसका साथसाथै त्यहाँबाट आउने सकारात्मक ऊर्जा छ, त्यो ऊर्जा तपाईँले पाउन सक्नुहुन्न। जब ऊर्जा नपाइसकेपछि के हुन्छ, त्यसले विकृतिहरू, विकारहरू उत्पन्न गर्छ, एउटा इशानको। अब जब अग्निकोण भयो, आगोको ठाउँ छ, दक्षिण पूर्वलाई अग्निकोण भनिन्छ, अग्निको ठाउँ छ, अग्निको ठाउँमा तपाईँले आगोसँग सम्बन्धित काम गर्नु भएन, अग्निसँग सम्बन्धित काम गर्नु भएन भनेदेखि त्यो ठाउँमा कुनै दूषित, अग्निभन्दा इतर विषयहरू त्यहाँ राख्नुभयो, प्राविधिक सामानहरू, इलेक्ट्रिक डिभाइसहरू, यसका साथसाथै अग्निसँग सम्बन्धित काम भएन भने त्यहाँबाट आउने सकारात्मक ऊर्जा के हुन्छ, त्यो ऊर्जा तपाईँको शरीर, तपाईँको घर, तपाईँको कार्यालय, जुनसुकै ठाउँ पनि पर्दैन। त्यो नपरेपछि हुन्छ कि त्यसको ऊर्जा सकारात्मक रूपमा तपाईँको घरमा नआएपछि त्यसबाट समस्याहरू उत्पन्न हुँदै जान्छ, अशान्ति, अस्थिरता र विभिन्न प्रकारका पीडाहरू उत्पन्न हुँदै जान्छन्। यसका साथसाथै अब आयो नैऋत्यकोण। नैऋत्यकोणको सन्दर्भमा कुरा गर्दाखेरि नैऋत्यकोण, नैऋत्यकोणको भाग भनेको दक्षिण पश्चिमको भाग। दक्षिण पश्चिमको भाग के हो, यो जुन भाग छ यो पिता र पितृहरूको भाग हो, मृग, जय, दोवारिका, यो जुन भाग छ, सुग्रीव, शुक्ल, सुग्रीव, यो जति भाग, भृङ्गराज, यो भूमिराज, यो विभिन्न आयामहरू छन्, देवताहरूको नामहरू हुने दर्शक। यो देवताहरूको नाम भएको हुनाले यो ठाउँ के हो, पिताको ठाउँ हो, घरको मूल व्यक्तिको ठाउँ हो, पितृहरूको त्यो स्थान हो। दक्षिण पश्चिममा पितृहरूको बासोबास हुन्छ, अथवा घरका मूल व्यक्तिको शयनकक्ष यो ठाउँ बनाउने, त्योबाट त्यहाँ दक्षिण पश्चिममा घरको मूल व्यक्तिको शयनकक्ष बनायो भने राम्रो हुन्छ। अब यसका साथसाथै त्योभन्दा यो बिचको भाग छ, यो बिचको एम, एम भनेको कृष्ण वर्ण, एम भनेको का, एम भनेको एम सबैले बुझ्नुहुन्छ, एम यस कारणले गर्दा कृष्ण वर्ण छ। शौचालय यो बिचको ठाउँमा राख्न पाइयो, यहाँ राख्दाखेरि शौचालयको यहाँ भाग भए पऱ्यो भनेदेखि दक्षिणको यो भाग ठ्याक्कै दक्षिणभन्दा अलिकति पश्चिमपट्टि यदि शौचालय पऱ्यो भने शौचालय राख्ने ठाउँ यो बिचको ठाउँ पऱ्यो, दक्षिणको बिचको भागमा। यसका साथसाथै अर्को शौचालयको ठाउँ यता यो दक्षिण पूर्व, दक्षिणको बिचको भाग भयो, एउटा पश्चिम उत्तरको जुन भाग छ यहाँ यो कृष्ण लेखिरहेछ, यो भागमा पनि शौचालय राख्न सकियो पश्चिमको बिचको भागमा, तर ठिक पश्चिमको बिचोबिच भागमा शौचालय निषेध गरिन्छ। यसका साथसाथै अर्को सन्दर्भ, कुनै कुनै वास्तुका सिद्धान्तमा जसरी यो उत्तर पश्चिमको भाग भयो, नाग भयो, रोग, शोक, रक्तवर्ण, शुक्लवर्ण, पाप, यक्ष्मा आदि गरेका देवताहरूको यहाँ बास छ, यस कारणले गर्दा यो भागमा विशेष गरेर यो भागमा अतिथिहरूको बसोबास हुने, नाग गतिशील रहेको हुनाले यो यसमा यी यहाँ बस्ने देवताहरूको कारणले यहाँ अतिथिहरूको भण्डारण कक्ष, अतिथिहरूको बसोबास अथवा कुनै पनि सामग्रीको भण्डारण कक्ष, अतिथिहरू आएर उनीहरूले सामानको भण्डारण गर्नु, उनीहरूले राख्ने सामान फ्याक्ट्री कल कारखानामा, त्यो ठाउँमा यदि सामग्रीहरू राख्यो, फ्याक्ट्री चलिरहेको छैन, उत्पादित सामानलाई त्यो फिनिस गुड भनिन्छ, फाइनल निश्चित रूपमा त्यो निस्किएको सामानलाई उत्तर पश्चिम राख्ने, वायु कोणमा राख्नु, छिटो छिटो त्यो बिक्री वितरण हुन्छ, छिटो बाहिर निक्लिन्छ। साथसाथै अब उत्तरपट्टि कुबेरको ठाउँ हो, कुबेरको ठाउँमा यदि तपाईँले, कुबेरको ठाउँ छ, कुबेरको ठाउँपट्टि उत्तरपट्टि कुबेरको स्थान भएको हुनाले यदि यो ठाउँमा तपाईँले कुनै पनि कुबेरको ठाउँलाई बन्द गर्नुभयो, घरको उत्तरपट्टि र पूर्वपट्टि पुरा बन्द छ भने आर्थिक उन्नतिमा बाधा व्यवधानहरू आउँछ, घरमा अशान्ति हुन्छ, छोराछोरी नहुनु, सन्तान प्राप्ति नहुनु, सन्तान एकदम रोगी हुनु, विभिन्न प्रकार समस्याहरू आउने एउटा आयाम छ। त्यो आयाम के हो भन्दाखेरि यदि घरमा सकारात्मक ऊर्जाभन्दा नकारात्मक ऊर्जाको एकदम धेरै प्रभाव छ भनेदेखि त्यो विषयले त्यहाँ सकारात्मक ऊर्जा आएन भनेदेखि त्यहाँ व्यवधानहरू उत्पन्न हुन्छ। अब बिचको ठाउँ भनेको ब्रह्मस्थान हो, सेन्टर पोइन्ट भनिन्छ, यो ब्रह्मस्थान बिचको ठाउँ, यो ब्रह्म भनेर जुन राखिएको छ, वरिपरि पितवर्ण हुन्छ र बिचमा चाहिँ ब्रह्मको ठाउँ, सेन्टर पोइन्ट, जुनै पनि घडेरी छ नि, यो घडेरीलाई पहिले यति भागमा नौतिर, नौ यतातिर पूर्वतिर, नौ दक्षिणतिर, नौ पश्चिमतिर, नौ खण्ड उत्तरतिर गर्ने, यो विशेष गरेर त्यो नौ खण्ड भइसकेपछि त्यो नौ खण्डपछि फेरि अर्को आयाम हुन्छ, नौभन्दा भित्री आयाम पनि यसरी सबै भागहरूबाट सम्पूर्ण देवताहरूको बास हुँदै हुँदै जान्छ। र पिल्लर राख्दाखेरि पनि अब तपाईँको कुनै घरको पिल्लर पर्यो, यदि मित्रमा पर्ने हो कि, तपाईँको अर्यमामा पर्ने हो कि, अथवा चाहिँ कुन भागमा पर्ने हो, पृथ्वी धर्म पर्ने कुन भागमा पर्छ, त्यो पिल्लर भर्ने पनि त्यो देवताको ठाउँ, पहिले कुनै पनि भूमि निर्माण गर्दाखेरि, भूमिमा घर बनाउँदाखेरि त्यो भूमिलाई पहिले नाप्ने,
नापिसकेपछि कुन देवताको कुन ठाउँमा बास पर्छ त्यो बासलाई पहिले निर्धारण गर्ने, त्यो बास निर्धारण गरिसके तत्सम्बन्धी देवताको त्यो स्थान बास निर्धारण गरियो, बास निर्धारण गरिसकेपछि तत्सम्बन्धी देवताको स्थानमा के राख्न मिल्छ भन्ने कुरा सैद्धान्तिक रूपमा जो संस्कृतका ग्रन्थहरू छन् संस्कृत वाङ्मयभित्र यसको व्यापक चर्चा छ। त्यसकारण कुन स्थानमा स्तम्भ पर्नु पर्यो, कुन स्थानमा कुन विषय पर्नु पर्यो भन्ने जानकारी शास्त्रहरूमा छन्। त्यसकारणले यसको जुन सैद्धान्तिक पक्ष छ यसले तत्सम्बन्धी देवतामा तत्सम्बन्धी देवताको बास, तत्सम्बन्धी देवताको शक्ति, तत्सम्बन्धी देवताको ऊर्जा त्यहाँ निश्चित रूपमा रहेको हुन्छ। तत्सम्बन्धी देवताको ऊर्जा रहेको हुनाले त्यो ऊर्जाको व्यवस्थापन, ऊर्जाको सन्तुलन, ऊर्जाको सञ्चार, ऊर्जाको व्यवस्थापन, सञ्चार र व्यवस्थित जुन भाग छ त्यो व्यवस्थित भागले त्यो जुन सकारात्मक ऊर्जा अगाडि बढाउँदछ त्यो व्यवस्थित तरङ्गले तपाईँलाई तरङ्गित बनाउँदछ। दर्शकहरू त्यो व्यवस्थित भागले तपाईँलाई तरङ्गित बनाउँछ, त्यस कारणले त्यो ऊर्जा तपाईँको घरमा, परिवारमा, तपाईँ सैनिक कक्ष, तपाईँ भान्सा कोठा, तपाईँ पानीको स्रोत, हर ठाउँमा त्यसको पृथ्वीकोबाट आउने जुन तरङ्ग छ त्यो व्यवस्थित रूपमा आउँछ। जसरी यो शरीर छ, मनुष्यको शरीर लिनुहोस्, शास्त्रमा भनिएको छ मनुष्यको शरीर जस्तो छ त्यस्तै हो त्यो घरको घडेरी पनि त्यस्तै हो, घर पनि त्यस्तो हो। जसरी शरीर बिमारी छ भनेदेखि केही काम गर्न सक्दैन, त्यस्तै हो तपाईँको घडेरी बिमारी छ, घर पनि बिमारी छ भने त्यहाँ बस्ने मान्छेले सुख पाउन सक्छ? कदापि पाउँ। त्यहाँ बस्ने मान्छेले दुःख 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 अशान्ति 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 पाइरहेको छ। कारण किन भन्दाखेरि त्यसको मूल कारण के हो भने त्यहाँ ऊर्जाको सकारात्मक आगमन भइरहेको छैन। जब सकारात्मक ऊर्जाको आगमन हुँदैन त्यो आगमन नभएपछि अशान्ति थपिँदै जान्छ, अप्ठ्यारो बढ्दै जान्छ, अप्ठ्यारोहरू निरन्तर बढ्दै जान्छ। जसरी शरीर छ, शरीर कुनै अङ्ग तपाईँको विकृत हुन थाल्यो, तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ। हातमा तपाईँले कुनै डोरी बाँधिदिनु भयो, हात कुनै पाखुरामा कतै बाँध्नुहोस् र त्यो एक घन्टा छोडिदिनुहोस् त हात तपाईँको बिस्तारै सुनिँदै जान्छ, नसा बिस्तारै सुनिँदै जान्छ, रक्त सञ्चार बन्द हुँदै जान्छ र हातमा केही विकृतिहरू उत्पन्न हुँदै जान्छ। कुनै पनि ठाउँ तपाईँ शरीरको अङ्गमा जो रक्त सञ्चार छ 206 हड्डीले बनेको र सप्त धातु नवद्वारले निर्माण भएको पञ्चज्ञानेन्द्रिय पञ्चकर्मेन्द्रियले बनेको यो शरीर छ, यो शरीर 72% पानीले बेष्टित छ, पानी छ। त्यसपछि यहाँ ताप छ, 6% ताप छ, 6% प्रज्ञा र चेतनाको लय छ, साथसाथ अग्निको स्थिति छ, जलको स्थिति छ, वायुको स्थिति 6% छ। अग्नि जल वायु यो तत्त्वहरू बिस्तारै पृथ्वीमा, पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, आकाश तत्त्व यो शरीरभित्र छ, 5 तत्त्वको गति छ र विशेष गरेर अष्ट क्षितिमूर्ति आदि गरेर भगवान् पशुपतिनाथको जुन स्वरूप छ अष्टमूर्ति भनेर भनिन्छ, 8 प्रकारको दिव्यता, त्यो दिव्यता शरीरभित्र छ। त्यस्तै गरेर तपाईँको घरमा पनि त्यो दिव्यता छैन भनेदेखि, तपाईँको शरीरमा त्यो दिव्यता छैन भने तपाईँको कुनै पनि काम तपाईँले गर्न सक्नुहुन्न। सबै कर्मेन्द्रिय ज्ञानेन्द्रिय पञ्चप्राणले व्यवस्थित काम गर्नु पर्यो। त्यस्तै गरेर घरका पनि प्रत्येक कुना कन्दरा कोठा चोठा जे छन् त्यो ठाउँको यदि व्यवस्थित रूपमा प्रभाव परेन भनेदेखि त्यसको परिणाम के हुन्छ? दुःख, त्यसको परिणाम अशान्ति, त्यसको परिणाम परिवारमा कलह, विद्वेष, व्यावसायिकमा, सन्तानमा विभिन्न प्रकारको समस्याहरू आउँछ। जसरी धेरै हामीले यो कार्यक्रमको माध्यमबाट नै हेरेछौँ, कसो सन्तति नहुने हुन्छ, जागिर लागिरहेको छ, घर बनाउने त्यो जागिर खुस्क्यो अथवा मुद्दा पर्यो, कसै लेनदेनसँग सम्बन्धी ठुलो समस्या परिरहेको छ, आर्थिक रूपमा तपाईँको धन कहीँ फँसिराखेको छ, निकाल्न सकिराख्नु भएको छ, कसैले तपाईँको धन खायो त्यसपछि बेपत्ता भयो, कहाँ गयो थाहा छ, कसैले जग्गा जमिन भूमिको कारोबार गर्दै थियो बास त्यहाँबाट ऊ त्यो भूमिको कारोबार गर्न साथ त्यो मान्छे सिधै सडकमा पुग्यो अथवा अत्यन्त धेरै आर्थिक नोक्सानी गर्यो। कुनै भूमि तपाईँले किन्नुभयो, कुनै भूमि किन्ने बित्तिकै तपाईँलाई एकदमै ठुलो आर्थिक नोक्सानी भयो भने अवश्य पनि केही न केही त्यो भूमिमा दोष छ दर्शक। त्यस कारणले गर्दा त्यसको समाधान पनि वास्तुमा बताइएको छ। यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु, विश्रामपछि पुनः आउने छु। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी वास्तुसँग सम्बन्धित विविध आयाममा चर्चा गरिरहेका थियौँ। दर्शकबिन अहिले हामीले विशेष गरेर वास्तुसँग सम्बन्धित अर्को जिज्ञासा धेरै दर्शकहरूलाई वास्तुको उत्पत्ति, किनकि वास्तु दिवस हामीले भर्खरै मनायौँ, यो महिना त वास्तुमय महिना हो आश्विन महिना, त्यस कारणले गर्दा वास्तुमय आयामहरू छन्। त्यस कारणले वास्तुमय आयामबाट हामीले चर्चा गर्दाखेरि एकजना अन्धक नामको भीषण डरलाग्दो राक्षस धरती आकाश पृथ्वी जल तेज वायु आकाश चारै तत्त्वमा पाँचै प्रभाव पाँचै तत्त्वमा प्रभाव पार्यो
पृथ्वी जल तेज वायुमा धेरै पर्यो र आकाश तत्वमा उसको प्रभाव अति क्षण हुन गयो र चार तत्व पृथ्वी जल तेज वायुमा प्रभाव पारे। त्यो प्रभाव पारेपछि पृथ्वी तत्व जल तत्व वायुमा प्रभाव पारेपछि सारा चराचर जगत हाहाकार मच्यो, चराचर जगतमा हाहाकार मच्यो। पौराणिक कथा हो वास्तुको उत्पत्तिको। त्यसपछि त्यो हाहाकार मचिएपछि सारा देवगणहरू यक्ष किन्नर सारा गणहरूमा त्राहिमाम त्राहिमामको स्थिति आयो। त्यो त्राहिमामको जुन अवस्था आइसकेपछि सबै जाने कहाँ त ब्रह्माजी कहाँ पुग्नुभयो, ब्रह्माजीले भन्नुभयो मेरो त मेरो त्यसमा केही चल्दैन। यसका साथसाथै यसरी सारा देवताहरू पनि ब्रह्मा विष्णु शाह अरे आदि भएपछि आदि योगी भगवान् शिवकामा सारा देवगणहरू गए। देवगणहरू गएर स्तुति प्रार्थना गर्न थाले। प्रभु एउटा अन्धक नामको भीषण एउटा दैत्यले चराचर जगतमा त्राहिमाम मचाएको छ, सारा वस्तु पदार्थमा उसको प्रभाव परिरहेको छ। त्यस कारणले गर्दा यो अन्धक नामको दैत्यलाई समन गरिदिनु भयो प्रभु भोलेनाथ भनेर भगवान् कैलाशमा विराजमान हुनुहुन्थ्यो। भगवान् भोलेनाथलाई सबले प्रार्थना गरे। प्रार्थना गरिसकेपछि भगवान् शङ्करले ध्यान दृष्टिबाट हेर्दा त त्यो त वास्तवमा त्यो पसिनाबाट उत्पन्न भएको रहेछ। त्यो पसिनाबाट भीषण शक्ति देवताको पसिनाबाट उत्पन्न भएको रहेछ अन्धक नामको जो दानव। यो विभिन्न आयामहरू छन् यो कथाको। त्यसपछि त्यो अन्धक नामको दानवलाई भगवान् भोलेनाथले शिवले आदियोगीले त्यसलाई उत्तर पूर्व ईशानपट्टि घोप्टो पारेर त्यो महान राक्षसलाई त्यहीँ गाडिदिनुभयो धरतीमा। यो चित्र दर्शकहरूको सामने जुन आइरहेको छ एउटा चित्र हामी यो एउटा चित्र हामी यहाँ पठाइरहेका छौँ। यो जुन चित्र छ यसमा एउटा मनुष्यको आकृति हामी देख्छौँ। मनुष्यको आकृति जुन देख्छौँ यो उत्तर पूर्व ईशान कोणपट्टि घोप्टे परेर बसेको छ। त्यस कारणले यो पुरुष यो सबै यो चराचर जगतलाई विस्तार गर्ने यो सारा यो पुरुष शक्ति यो यस्तो प्रकारको शक्ति छ। यसमा एउटा हामीले कम्पासलाई पनि यहाँ बनाएका छौँ कि उत्तर दक्षिण पूर्व पश्चिम यो बुझ्नलाई आम दर्शकलाई बुझ्नको लागि हो भनेर यो यसरी हामीले यो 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 अवस्थाहरू बनाएको छ। यसको मूल कारण के छ भने ईशान कोणपट्टि उत्तर पूर्व कोणपट्टि यो जुन घोप्टो परेर बसेको वास्तु पुरुष छ यसले सारा चराचर जगतमा त्राहिमाम मचाएपछि भगवान् शिवले ईशान कोणपट्टि घोप्टो पारेर राखिदिनुभयो। घोप्टो पारेर राखिसकेपछि ऊ त्राहिमाम प्रभु तपाईँको यो देवताको पसिनाबाट उत्पन्न भएको मलाई किन यस्तो अन्याय ममाथि मैले के बिराएँ प्रभु भनेर उसले प्रार्थना आर्तभावले प्रार्थना गर्यो। अन्धक नामको जुन दानव थियो त्यसले प्रार्थना गरिसकेपछि अब तिम्रो पनि कल्याण हुनेछ किन मेरो हातद्वारा तिमी धरतीमा गाडिएका छौ र त्यहाँ विभिन्न देवताहरूको अघि हामीले वास्तु पुरुषको जुन चक्र थियो विभिन्न देवताहरूको त्यहाँ निवास बनाइयो। प्रत्येक ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशान सारा कोणहरू उपकोणहरूमा देवताको वास हुनेछ र तिम्रो शरीरमा ती पृष्ठभागमा देवताहरू बस्नेछन् र तिम्रो जसले पनि विधिपूर्वक पूजा गर्दछ घर प्रवेश होस् अथवा कुनै पनि गृह प्रवेश गर्दा होस् अथवा गृह निर्माण गर्दा होस् कुनै कल कारखाना फ्याक्ट्री कुनै पनि ठाउँको यदि नवनिर्माण गर्दैछ भने उसले यो तिम्रो पूजा गरेर तिमीमा आबद्ध भएका तिम्रो पृष्ठभागमा बसेका देवताहरूलाई सम्झेर निर्माण गर्यो पूजा गर्यो आराधना गर्यो यसका साथसाथै उपवास बस्यो त्यति मात्र होइन तसँग देवताको स्तुति प्रार्थना गर्यो भने के हुन्छ भने तिम्रो कृपा सधैँ रहन्छ र मेरो आशीर्वादले तिम्रो वास्तवमा यो शक्तिले चराचर जगत जुन व्याप्त छ पृथ्वीमा जलमा वायुमा तेजमा आकाशमा यो शक्ति देवताको शक्तिसँग तिम्रो शक्तिको समन्वय हुनेछ र चराचर जगतमा सुख शान्ति प्रदान गर्नलाई तिमी महत्त्वपूर्ण भूमिकामा हुनेछौ भनेर त्यसले अब वरदान प्राप्त गर्यो। वरदान प्राप्त गरेपछि त्यहाँदेखि वास्तुको आरम्भ भयो भने पौराणिक आख्यानहरू छ र आधुनिक विज्ञानको भाषामा यदि विषयको चर्चा गर्दा प्राचीन वैदिक विज्ञान पनि त्यही विज्ञान आधुनिक प्राचीन अर्वाचीन विज्ञानको विभिन्न आयाम छन्। अत्यन्त प्राचीन विज्ञानलाई वैज्ञान शास्त्र भनियो। प्राचीन विज्ञान जुन छ त्यसलाई के भनियो शास्त्र भनियो। शास्त्र प्राचीन समयमा शास्त्र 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 भनिन्थ्यो। शास्त्र भनेको विभिन्न ऋषि महर्षिहरूले खोज गरेर अनुसन्धान गरेर निष्कर्ष निकालेपछि के हुन्थ्यो त्यसलाई शास्त्रको रूपमा त्यसलाई परिभाषित गरिन्थ्यो। विभिन्न खोज अनुसन्धानहरू ऋषिहरूले गर्नुभयो त्यसलाई के भनियो शास्त्र भनियो। अहिले विश्वका वैज्ञानिकहरूले भिन्न भिन्न प्रकार खोज अनुसन्धान गरेका छन् त्यसलाई के भनियो साइन्स भनियो। शास्त्र साइन्समा रूपान्तरण हुँदैछ ती खोजकर्ताहरूलाई ऋषिको संज्ञा दिएको छ जसले अनुसन्धान गर्यो। सनातन हिन्दू वैदिक संस्कृतिको मूल आशय नै यो हो कि जसले अनुसन्धान नयाँ विषय गर्यो उसलाई ऋषिको संज्ञा उसले प्राप्त गर्यो। अहिले ऋषिको संज्ञा प्राचीन समय शास्त्र निर्माण कसले गर्यो ऋषिहरूले गरे। अहिले साइन्सको निर्माण कसले गरिरहेछ रिसर्चरले गरिरहेछ। रिसर्चर र ऋषिमा के भिन्नता छ शास्त्र र साइन्समा के भिन्नता छ यो गहिराईले बुझ्ने विषय हो दर्शकहरू।
तात्विक भिन्नता के छ? शास्त्र साइन्स, ऋषि रिसर्चर, कोही भिन्नता छ? उच्चारण पनि भिन्नता छैन, धातुको विषयमा पनि भिन्नता छैन। त्यसकारणले विषय काल परिस्थिति अनुसार बदलिँदै गए पनि मूल अनुसन्धाताको ऋषि रिसर्चर शास्त्र साइन्स यसरी अगाडि बढेको छ। त्यसकारणले आधुनिक विज्ञानमा पनि पृथ्वीको शक्ति, जलको, तेजको, वायुको, आकाशको जुन पाँच शक्ति छ, यो पाँच शक्तिको सन्तुलन जसरी गतिशील छ, यो सम्पूर्ण शक्तिको सामर्थ्य जसरी अगाडि बढेको छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायु, ईशान, यो कोणहरू, उपकोणहरू, दिशा उपदिशाहरूबाट आउने जुन तरङ्ग छ, ऊर्जा छ, यो ऊर्जाले कति प्रभाव पारिरहेको छ जीवनमा? तपाईँको जीवनमा ऊर्जाको रूपान्तरण छ कि छैन? ऊर्जाले प्रभाव पारिरहेको छ कि छैन? ऊर्जाको सन्तुलन र शक्ति तपाईँको जीवनमा कसरी गतिशील छ? चैतन्यमय ऊर्जा कसरी गतिशील छ? त्यो चैतन्यमय ऊर्जाले हाम्रो जीवनमा ठुलो रूपान्तरण ल्याइरहेको छ। त्यस कारणले चैतन्यमय ऊर्जा, शाश्वत चैतन्यमय ऊर्जाको माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ। त्यही शाश्वत चैतन्य के हो भन्दाखेरि, उत्तरी ध्रुवबाट आउने ऊर्जा, दक्षिणी ध्रुवबाट आउने ऊर्जा, पूर्वबाट आउने ऊर्जा, पश्चिमबाट, आग्नेय नैऋत्य वायु ईशानबाट आउने ऊर्जा छ। त्यो ऊर्जाको एकीकृत शक्ति नै के हो भन्दाखेरि, यो पृथ्वी गोलमा हामी अडिएका छौँ। पूर्वबाट सूर्यको किरण, पश्चिमबाट, दक्षिणबाट, उत्तरबाट प्रकाशकीय जो किरण छ, त्यो किरणको तरङ्ग, यसका साथसाथै सम्पूर्ण दिशा र उपदिशाहरूबाट आउने तरङ्ग, त्यो तरङ्गको परिणाम के छ भने मानव जीवनमा त्यो तरङ्गले प्रभाव पार्छ। यही कारणले वास्तु पुरुषको पूजा, स्तुति, प्रार्थना, शिलान्यास गर्दाखेरि होस्, विवाह गर्दा, व्रतबन्ध गर्दा, अथवा घर बनाउँदा, फ्याक्ट्री, कल कारखाना उद्घाटन गर्दा पनि वास्तु पुरुषको सम्पूर्ण शक्तिलाई, वास्तु पुरुषको सम्पूर्ण शक्तिको आधान गर्नुपर्छ, आह्वान गर्नुपर्दछ। र मानिसहरू पछिल्लो समय धेरै व्यक्तिहरू के गर्नुहुन्छ नि, मैले वास्तु अनुसार घर बनाएछु तर मेरो केही पनि भएन भन्ने पनि भेटिन्छ कोही कोही मानिसहरू। त्यसको मूल कारण के हो? वास्तु अनुसार घर बनाउनु हो तर वास्तु अनुसार तपाईँले कुन सिद्धान्तलाई अनुसरण गर्नु हो? यदि वास्तु अनुसार तपाईँको घर बनेको छ या छैन भन्ने जुन प्रसङ्ग छ, यो प्रसङ्गमा यदि विषयलाई हामीले दिने ध्यान दिने हो भने के हुन्छ भने, धेरै मानिसहरूले वास्तुको यो वास्तुको न्यासको विधानै बुझेका हुँदैनन्। कुन ठाउँमा आग्नेय कोणमा ठ्याक्कै भान्सा राख्ने भनेपछि कति अंशमा, कति डिग्रीमा दायाँमा मिलाएर राख्ने, त्यो जानकारी छैन। यसकारण विज्ञ वास्तुशास्त्रीले मात्र यो विषयमा गहिरो तपाईँलाई परामर्श दिन सक्छ। कारण के हुन्छ भने, मानिसले सिधा सिधा बुझेकै छन्, ईशान कोणमा पानी, आग्नेय अग्निकोणमा भान्सा, दक्षिणमा चाहिँ शौचालय, पश्चिममा शौचालय, अथवा उत्तरमा कुबेरको स्थान, भण्डारण र मास्टर बेडरुम दक्षिण पश्चिम, यो सैद्धान्तिक विषय भयो। तर जब गहिरी र सूक्ष्म रूपमा एकै स्तम्भहरूको झ्याल ढोकादेखि लिएर त्यहाँ रोपिएका एक एक रुख बिरुवासम्मको जुन प्रभाव छ, रुख बिरुवादेखि लिएर झ्याल ढोकादेखि प्रत्येक जुन भाग छ, त्यो भागको शक्ति, सामर्थ्य, ऊर्जालाई मापन नगरिकन त्यसको नियमनबाट हामी जुन नियमन गरिएका छ, ऋषि महर्षिहरूले जुन नियमन गर्नुभएको छ, त्यसअनुसार यदि त्यहाँ कुनै पनि स्थान राखिएन भनेदेखि अब त्यो नकारात्मक ऊर्जाहरू उत्पन्न हुन्छ। कसैको भान्सामाथि जस्तै दाम्पत्य जीवन छ, दाम्पत्य जीवनमा डिभोर्सको स्थिति भएको छ, सम्बन्ध विशेष सनातन वैदिक परम्परामा डिभोर्सको शब्दकोशमा हाम्रो शब्दकोशमै छैन, यो अङ्ग्रेजी शब्दकोश हो डिभोर्स। हाम्रो परम्परागत रूपमा, पारिवारिक रूपमा, हाम्रो हिन्दू संस्कृतिको पारिवारिक मिलन के थियो भने, यहाँ सम्बन्ध विच्छेद त कसको सम्बन्ध, कोसँग सम्बन्ध विच्छेद, पति पत्नीको सम्बन्ध विच्छेद, साथी साथीभित्रको सम्बन्ध विच्छेद, अथवा चाहिँ बाउ छोराको सम्बन्ध विच्छेद, के को केसँग सम्बन्ध विच्छेद भन्दाखेरि, हाम्रो परम्परामा विवाह यस्तो पवित्र मानिएको थियो दर्शकबिन, जसलाई सम्बन्ध विच्छेद डिभोर्सको परिभाषाले परिभाषित गर्नै सक्दैन, किनकि कल्पनै छैन सनातन शास्त्रमा, हिन्दू शास्त्रमा विशेष गरेर सम्बन्ध विच्छेदको परिकल्पनै छैन, दृष्टि नै छैन। सम्बन्ध विशेष त सोध्दै सोध्दैन, पतिपत्नी बिचको जुन धर्म पारायण र पवित्रताको कुरा छ, त्यहाँ डिभोर्सको परिभाषै छैन। तर अहिले पछिल्लो समय मानिसले कागजी विवाह गर्ने, कागजी सम्बन्ध डिभोर्स गर्ने, यो परम्पराले के गरिरहेछ भने, हामी सारा आयाती संस्कृतिवाद र मान्यताले ग्रस्त बनाएको छ। यस कारण दर्शकबिन, वास्तुशास्त्रको सिद्धान्त त पक्ष हामीलाई थाहा छैन, तर सिद्धान्त त यसको गहिराईमा थाहा नपाएर पनि के छ, धेरै मानिसले दुःख पाइरहेको छ। सिद्धान्त त कुन ठाउँमा के गर्ने, कसो गर्ने, कुन रूपमा गर्ने, यो थाहा नपाउनु कारण, संसारमा दुःखको कारण के हो भन्दा, नजान्नु दुःख हो। सबैभन्दा दुःख के हो भन्दा, ऋषि महर्षिहरूले भन्नुभएको छ, नजान्नु नै दुःख हो। तपाईँ कुनै एउटा ठाउँमा बन्धन बाँधिनु हो, अथवा कुनै कोठाभित्र थुनिनु हो, तपाईँलाई त्यहाँबाट निक्लिने ढोका थाहा छैन, जानकारी छैन, ढोका कुन बाटो छ, ठुलो एउटा
एउटा कुनै कोठा भित्र थुनिनु भयो भने तपाईलाई ढोका थाहा छैन भने तपाई यता पनि टाउको ठोकाउनुहुन्छ उता पनि टाउको ठोकाउनुहुन्छ यता र उता गर्दा गर्दै तपाई कति दिन बित्न सक्छ तपाई निक्लिने ठाउँै पाउनुहुन्छ के भयो तपाईले ढोका नथपाउनु के भयो दुःख भयो कुनै अन्धकार कोठामा जानुभयो कहीँ जाँदाखेरि एउटा बत्ती एउटा स्विच थिच्दाखेरि बत्ती बल्छ त्यो थाहा छ तर कुन ठाउँमा बत्ती बल्ने ठाउँ छ भनेर थाहा पाउनु भने त्यो अन्धकारमा तपाईँ त्यतिकै हराउनुहुन्छ त्यो दुःख हो नजान्नु दुःख हो यस कारणले वास्तुशास्त्रमा पनि अत्यन्त धेरै ग्रन्थहरू छन् संस्कृत वाङ्मयभित्र छन् यसका प्रत्येक अवयवहरू आयामहरू पूर्व पश्चिम उत्तर दक्षिण प्रत्येक अवयवहरू आयामहरूमा त्यसको तरङ्ग छ प्रभाव छ हाम्रो जीवनमा त्यो ठुलो रूपान्तरण छ वास्तुअनुसार वास्तुअनुसार गरेका कर्मबाट हामीले सुख शान्ति समृद्धि पाउँछौँ त्यस कारणले यो जुन ऊर्जाको केन्द्रीय सत्ता छ र ऊर्जाको जो विकेन्द्रीकरण छ मूल केन्द्रीय सत्ता ब्रह्मस्थानमा छ भने विकेन्द्रीकरण के छ भने पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशानतिर त्यो केन्द्रीकृत सत्ताको विकेन्द्रीकरण छ यस साथसाथै पूर्वबाट आउने सूर्यको किरण एकै ठाउँ यदि पऱ्यो भने त्यो के हुन्छ त्यो त पृथ्वी एकैपल्ट ध्वस्त हुन्छ तपाईँले सामान्य रूपमा एउटा पावरवाला सामान्य लेन्स लिएर सूर्यको किरणलाई एकत्रित गरेर कहीँ राख्नुहोस् त्यो आगो बल्छ तुरन्तै आगो बल्छ तुरन्तै के हुन्छ आगो बल्छ सूर्यको किरण यदि सिधै धरतीमा आएको छैन भनेदेखि सूर्य किरण एकैपल्ट छरेर विकेन्द्रीकृत भएर आएको छ नि सूर्य किरण त्यस कारणले धरतीमा मानिसको बसोबासको योग्य ठाउँ भइरहेको छ मानिस धरतीमा बस्न योग्य बन्नुको कारण के हो भने सूर्यको शक्ति विकेन्द्रीकरण भएर आएको छ ऊर्जाहरू तर एककेन्द्रीकृत भएर आयो भने त सूर्य किरण त धरती त पुरै खरानी हुन्छ या केही पनि अस्तित्व रहन सक्दैन त्यस्तै ऊर्जा सूर्यको किरणको विकेन्द्रीकरण र वायु यदि एकै ठाउँ एकत्रित भएको वायु भयो भने त्यसले आँधी तुफान जति आउँछ नि दर्शबिन त्यो कसै तपाईँले भुमरी देख्नु भएको हुन्छ चक्रवात भनेर भने चक्र जस्तो बनेर आउँछ त्यो जब वायु एकत्रित हुन्छ नि त्यो भएपछि के हुन्छ त्यहाँ चक्रवात उत्पन्न हुन्छ त्यसले कति ठुलो नोक्सान गर्छ त्यस कारणले सबैभन्दा संसार केन्द्रीकृत र विकेन्द्रीकरणको सिद्धान्त हाम्रा ऋषिहरूले वास्तुशास्त्रमा बताएका छन् त्यो ऊर्जा केन्द्रीकृत भएर आउने ऊर्जा र विकेन्द्रीकरणको रूपमा आउने ऊर्जालाई सन्तुलन कायम गराउने वास्तुको सिद्धान्त प्रकृतिसँग मिलेर बस्ने वास्तुको सिद्धान्त ध्येय त्यही हो त्यस कारणले ऊर्जाको आगमन जलको आगमन यो सारा तत्त्वहरू सिद्धान्त तह यी विषयहरू छन् दर्शकवृन्द यो चर्चा साथसाथै छोटो व्यावसायिक विश्रामपछि पुनः आउनेछ दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा हामी वास्तुसँग सम्बन्धित जिज्ञासाहरूलाई समाधान गरिरहेका थियौँ वास्तवमा ऊर्जाको सन्तुलन यसका साथ अब आयो अर्को पक्ष उत्तरबाट आउने ऊर्जा दक्षिणबाट आउने ऊर्जा पूर्वबाट पश्चिमबाट सारा ऊर्जाहरू आइरहेको छ र त्यो केन्द्रीकृत जुन ऊर्जा छ त्यो केन्द्रीकृत ऊर्जा एक ठाउँमा जसरी पूर्वबाट आउने सूर्यको ऊर्जा विकेन्द्रीकृत भएर सारा चराचर जगतमा विस्तारित हुन्छ दक्षिणबाट आउने एमको ऊर्जा उत्तरबाट आउने कुबेरको ऊर्जा र पश्चिमबाट आउने वरुणको ऊर्जा र यसका साथै अग्निकोणबाट अग्नि दक्षिण पूर्वबाट आउने अग्निको ऊर्जा उत्तर पूर्वबाट आउने विशेष गरी जलको तरङ्ग उत्तर पश्चिमबाट आउने वायुको तरङ्ग र नैऋत्य भागबाट आउने पृथ्वीको तरङ्ग त्यो चार दिशाबाट आउने जुन तरङ्ग छ त्यो तरङ्ग बिस्तारै के हुन्छ यो विकेन्द्रीकृत भएर आएको तरङ्ग केन्द्रीकृत हुन्छ त्यहाँ आएर त्यो ठाउँमा आएर केन्द्रीकृत हुन्छ त्यो पदार्थमा केन्द्रीकृत हुने बित्तिकै त्यसले के हुन्छ त्यसले दुईवटा स्वरूपहरू निर्माण गर्छ एउटा प्लस माइनस भन्छ नेगेटिभ ऊर्जा र पोजिटिभ ऊर्जा र साथसाथै न्युट्रल ऊर्जा जसरी हामीले आधुनिक विज्ञानको जुन विज्ञानका जति पनि भाष्यहरू छन् त्यो भाष्यको मूल आधार त वैदिक विज्ञान हो वैदिक विज्ञान यस अर्थमा जति देवताहरूको बास भनिन्छ यो ऊर्जाको विकेन्द्रीकरणको सिद्धान्तत यी भागहरूलाई ऊर्जाका सारा आयामहरूलाई त्यो कोरा विश्वास मात्र होइन दर्शकवृन्द जब तपाईँ विज्ञानको गहिराईमा जानुहुन्छ शास्त्रको गहिराईमा जानुहुन्छ सारा आयामहरू यहाँ परिभाषित हुन्छन् सारा भावहरू यहाँ छन् देखिँदाखेरि त्यहाँ जसरी विभिन्न शक्तिहरू नामहरू देखिएको छ भने त्यो विकेन्द्रीकृत ऊर्जाले केन्द्रीकृत सत्ता ग्रहण गर्छ त्यहाँ त्यो स्वरूप ग्रहण गर्ने बित्तिकै त्यसले त्यो ऊर्जाले चलायमान शक्ति निर्माण गर्छ त्यसले त्यो अदृश्य शक्तिलाई त्यो विशेष गरेर ठोस पदार्थलाई पनि त्यो चैतन्यता दिन्छ पानी ठोस भन्ने या तरल हो तर यदि त्यसलाई जमाइदियो भने त्यो ठोस हुन्छ दर्शकवृन्द जसरी आइसक्रिम अथवा तपाईँको जुन पानीलाई हिउँ पानीको कणहरू जामिसकेपछि के हुन्छ त्यो माइनस डिग्रीमा गइसकेपछि के हुन्छ त्यो जम्दछ अब कुनै एउटा कुनै पनि जल छ जललाई ठोस मान्ने या तरल मान्ने
भन्दाखेरि त्यो त्यो ऊर्जाको रूपान्तरण हुँदाखेरि पहिले पानी एउटा ग्लासमा अट्थ्यो भने यदि तपाईँले त्यो चिसो ठाउँमा जानुभयो हिमालयको भागमा जानुभयो भने त्यो पानी के हुन्छ त्यहाँ जमेर बरफ हुन्छ आइस हुन्छ त्यो ठोसमा रूपान्तरण भयो त्यस्तै गरेर पृथ्वीको सत्ता पनि प्रत्येक वस्तु हावाको स्थिति छ वायुको स्थिति छ र H2O लेखेछ पानीमा हाइड्रोजनको मात्रा 2% छ अक्सिजनको मात्रा 1% छ वरुण र विशेष सोम र वरुण मिलेका छन् भनेर भनेको शास्त्रमा सोमहरू त्यहाँ सोम एक भाइ छन् वरुण दुई भाइ छन् एस भनेको हाइड्रोजन त्यो मात्र दुई H2O लेखिन्छ कुनै पनि यो पिउने योग्य पानीमा भनेको आशय त्यहाँ वरुण र सोम बसे सोमहरू एक भाइ छन् र वरुण दुई भाइ छन् भनेको के हुन्छ नि त्यो सोम र वरुणको सन्तुलन भनेको के हो त प्राचीन भाषा त त्यसरी थियो जलमा त्यहाँ 8 प्रकारका अङ्ग प्रत्यङ्गहरू त्यहाँ शक्तिहरू 8 प्रकारको शक्ति जलभित्र छ 8 प्रकारको शक्ति पानीभित्र छ तर देखिँदा के देखिन्छ त्यहाँ दुई भाइ वरुण वरुण र सोमको त्यहाँ गति छ चैतन्यता छ त्यस कारणले अब पानीको रूपान्तरण के हो भन्दाखेरि त्यो बरफमा रूपान्तरण हुन्छ हावाको रूपान्तरण के हो भन्दाखेरि श्वासन जुन प्रक्रिया छ हावा 49 प्रकारको वायु छ 49 प्रकारको वायुमा पूर्व पश्चिम उत्तर दक्षिण जो वायुको चैतन्यता गति छ त्यो वायुको जुन गतिशीलता छ त्यसको तरङ्ग जसरी पनि तरङ्गित भएको छ पूर्वबाट आउने तरङ्ग दक्षिणबाट आउने तरङ्ग पश्चिमबाट आउने तरङ्ग र उत्तरबाट आउने तरङ्ग त्यो तरङ्गको जुन प्रभाव छ त्यो तरङ्गको प्रभावले सारा शक्तिहरू सामर्थ्यहरू निर्माण हुँदै जान्छ त्यो पूर्व पश्चिम उत्तर दक्षिणबाट आउने ऊर्जा त्यो तरङ्गले तपाईँको जीवनमा ठुलो रूपान्तरण ल्याउँछ र त्यो केन्द्रीकृत जुन वायु छ तपाईँले शुद्ध अक्सिजन चाहियो तपाईँलाई शुद्ध प्राणदायिनी शक्ति चाहियो र त्यसको विपरीत के हुन्छ त्यो प्राणदायिनी शक्तिभित्र गएपछि श्वसन तन्त्रले हाम्रो फोक्सोले त्यसलाई चाहिने उसलाई चाहिने जति पनि तत्त्व छ त्यसलाई लिएर फेरि बाहिर उत्सर्जन गर्छ हाम्रो शरीर हामीले अन्न ग्रहण गर्छौँ अन्न ग्रहण गरेपछि हाम्रो मुखबाट गएको अन्न हाम्रो आँत हुँदै सम्पूर्ण पाचन तन्त्रको प्रक्रियाबाट हामीलाई चाहिने चाहिने रस रसायन रस तत्त्व स्वीकार ग्रहण गर्छ र जति पनि निरस हुन्छ जसमा रस हुँदैन त्यो सबै मलको रूपमा निष्कासन हुन्छ हामीले पानी पिउँछौँ हामीलाई चाहिने शरीरलाई चाहिने पानी शरीरले ग्रहण गर्छ त पानी नचाहिने पानीलाई के हुन्छ त्यसलाई त्यो मलको रूपमा निष्कासन हुन्छ त्यो पानीको युरिनको रूपमा निष्कासित हुन्छ शरीरमा चाहिने जति पनि पसिना छ शरीरभित्र रहन्छ र शरीर नचाहिने तत्त्वलाई पसिनाको माध्यमबाट बाहिर निकाल्छ त्यस कारणले यो सारा प्रक्रिया के चलिरहेको छ भने ऊर्जाको जुन गति छ त्यो ऊर्जाको केन्द्रीकृत सत्ताको जुन ऊर्जा छ दर्शकबिन यो ऊर्जाको सन्तुलन पृथ्वी भयो जलको स्थिति त्यही हो वायुको अवस्था त्यही हो हावाको स्थिति तपाईँलाई चाहिने कति चाहिन्छ त कुन दिशाबाट वायुको गति कति छ वायु कोणबाट आएको वायुको कोण पश्चिमबाट आएको दक्षिणबाट एउटै कुणबाट आउँदैन तर एउटा निश्चित मापदण्ड के छ भने अग्निकोणमा आगोको स्थान हो त्यो एउटा निश्चित मापदण्ड तय गरियो ऋषिहरूले तय गर्नुभयो नैर्थिक कोणमा पृथ्वी तत्त्व पृथ्वीको शक्ति सामर्थ्य छ नैर्थिक कोणमा त्यस कारणले पृथ्वी तत्त्वलाई त्यहाँ स्वीकार गरियो यसका साथ जल तत्त्वलाई उत्तर पूर्व ईशान कोणमा त्यसको कुन ठाउँ हो त जल तत्त्व भन्दा ईशान कोण हो वायुकोण उत्तर पश्चिमको भाग वायुकोण हो बीचको ठाउँ केन्द्र भाग हो भनेपछि ब्रह्मस्थान हो पृथ्वी जल तेज वायु आकाश र साथसाथै पृथ्वीमा केन्द्र भागमा ब्रह्मस्थान केन्द्रीय सत्ता त्यो सारा जुन शक्ति छ सामर्थ्य छ त्यसको सन्तुलन नै के हो भन्दाखेरि अब त्यो शक्ति सामर्थ्यको सन्तुलित शक्ति नै के हो हाम्रो जीवनमा त्यसले ठुलो परिवर्तन ल्याउन सक्छ किनकि जब तपाईँ शक्ति र सामर्थ्यलाई त्यो ऊर्जालाई आफ्नो अनुकूल प्रयोग गर्नुहुन्छ त्यो अनुकूलता प्रदान गर्छ वास्तुअनुसार घर बनायो भनेदेखि कल कारखाना बनायो कार्यालय बनायो भने त्यो ऊर्जा तपाईँको जीवनमा ऊर्जाको आगमन हुन्छ त्यो ऊर्जाले सकारात्मक ऊर्जा तपाईँको शरीरमा आइरहेको छ तपाईँको मनमा तपाईँको बुद्धिमा तपाईँको शरीरमा तपाईँको सारा अवयवहरूमा त्यसको तरङ्ग तरङ्गित भइरहेको हुन्छ यस कारणले दर्शकबिन वास्तु पनि यति गहिरो विज्ञान छ वास्तुमा कि यसको जति सूक्ष्मतम जति गहिराईको भावमा गए पनि जति सूक्ष्म रूपमा तल गए पनि जति गहिराईमा गए पनि त्यसको परिणाम के हुन्छ भन्दाखेरि त्यो सूक्ष्म शक्ति र सूक्ष्म शक्ति र सामर्थ्यको गहिराईमा जब हामी जान्छौँ त्यो सूक्ष्म गहिराईको रूपमा गइसकेपछि त्यहाँबाट प्राप्त हुने जुन सामर्थ्य छ ऊर्जा छ त्यो सबै ठाउँमा त्यसको प्रभाव पर्छ एउटा घरको पनि वास्तु हुन्छ एउटा फ्याक्ट्रीको वास्तु हुन्छ एउटा स्कुलको वास्तु कलेजको वास्तु औषधालयको वास्तु मन्त्रालयको वास्तु विभिन्न प्रकार ठुला ठुला भवनहरूको वास्तु बहुमन्जिला भवनहरूको वास्तु वास्तुको विभिन्न तहहरू छन् भिन्न भिन्न स्वरूप छ वास्तु विभिन्न तहहरू छन् विभिन्न स्थानहरू छन् जुन वास्तुमा बताइएअनुसार र
र त्यसको एउटा संज्ञा नाम संज्ञा दियो यो कुनामा यो देवताको वास छ त्यहाँ यो ऊर्जाको आगमन हुन्छ त्यो आगमनबाट यो सारा तरंगहरू तरंगित छन् त्यो तरंगको जुन ऊर्जाको पनि ऊर्जाको गतिशीलता एउटा ऊर्जाको स्थिति के छ भने प्रज्वलित ऊर्जा छ एउटा बाहिरी देखिने रूपमा जुन ऊर्जा छ जो देखिन्छ जसरी तपाईको बिजुलीको तार देख्नुहुन्छ तर त्यहाँ हजारौं भोल्टको विद्युत प्रवाहित भइरहेको हुन्छ तर तपाई खुला आँखाले देख्नु जब त्यहाँ छुनुहुन्छ छुइसकेपछि के हुन्छ त्यो ऊर्जाले तपाईलाई ध्वस्त बनाउँछ त्यस्तै गरेर सम्पूर्ण दिशाहरूबाट उपदिशाहरूबाट ऊर्जा आइरहेको हुन्छ जब त्यसको सन्तुलन बिग्रिन्छ के हुन्छ प्रकृतिमा प्रकोप सुरु हुन्छ परिवारमा प्रकोप सुरु हुन्छ प्रकृतिमा प्रकोप सुरु हुन्छ तपाईको मित्रवत आज व्यवहार छ कोहीसँग भोलिपल्ट के हुन्छ त्यो सम्बन्ध पुरै बिग्रिएर जान्छ मित्रवत व्यवहारलाई व्यवहार छ तपाईको जीवनमा मित्रवत व्यवहार छ त्यो व्यवहार तपाईको अनुकूल छ या प्रतिकूल छ त्यो व्यवहार तपाईको लागि उपयुक्त छ या छैन यो बडा गम्भीर विषय छ त्यसकारणले दर्शकबिन यो जुन मित्रवत व्यवहार भएको व्यक्तिसँग भोलि सम्बन्ध विच्छेद भएर जान्छ अथवा उसँग तपाईको कुनै व्यवसायिक साझेदारी गर्ने इच्छा हुँदैन त्यो मित्रवत व्यक्ति छ तर ऊ आज अति आत्मीय छ भने भोलि त्यसको विरुद्ध तपाईको विरुद्ध भोलि गइरहेको छ यसका साथसाथै कोही व्यक्ति अत्यन्त सहयोगी भावको छ सहयोगी छ तर तपाईको लागि त्यसले अनुकूल सहयोग गरिरहेको छैन अनुकूलता प्रदान गरिरहेको छैन प्रतिकूल बाटोमा गइरहेको छ नित्य निरन्तर प्रतिकूल आयामबाट ऊ अगाडि बढिरहेको छ तपाईको लागि असहयोग बन्छ आज त्यही सहयोगी व्यक्ति भोलि असहयोग हुन्छ कुनै समय तपाईलाई जल अत्यन्त आवश्यक पर्दछ कुनै समय जलको आवश्यक पर्दैन कम पर्छ सम्पूर्ण जलको अनावश्यक तत्व त हैन जल नै जीवन त्यसकारण अग्निको कहिले शरीरमा तापमान पनि सामान्य रूपमा तापमान एउटा निश्चित बिन्दुमा छ तर त्यो तापमान बढेर गयो ज्वरो आयो ज्वरोको प्रकोप भयो तपाईँ केही काम गर्न सक्नु रुग्ण हुनुहुन्छ त्यो रुग्णबाट रोगी भनेर भनिन्छ जो एकदमै अस्वस्थ हुनुभयो त्यसकारणले शरीरको जुन तापमान छ सन्तुलित हुनु पर्यो मन सन्तुलित बुद्धि सन्तुलित सारा अङ्ग प्रत्यङ्गहरू सन्तुलित हुनु पर्यो त्यसको आधार के भन्दाखेरि यही हो ऊर्जा अब शरीरमा पनि तपाईँको अक्सिजनको मात्रा व्यवस्थित हुनु पर्यो शरीरमा जलको व्यवस्थित हुनु पर्यो त्यस्तै घरमा पनि दर्शकबिन यही त वास्तुको गहिरेर जब तपाईँ यसको गहिराईमा जानुहुन्छ यही अवस्थाहरू हुन्छन् मन्दिर बनाए पनि कुनै पनि मन्दिर देवालय बनाएर मानिसले सुख पाउँछ भन्ने होइन देवताको पूजा गर्दाखेरि तपाईँको वास्तुअनुसार मूर्तिको प्रतिमा लक्षण शास्त्र अनुसार मूर्ति बनेको छैन भने त्यो मन्दिरमा जति गरे जे गरे पनि त्यो तपाईँ भाव त शुद्धि होला तर परिणाम असाध्यै कम आउँछ त्यसकारण वास्तुअनुसार मूर्तिको प्रतिमा लक्षण शास्त्र अनुसार मूर्ति पनि बन्नु पर्यो यसका साथसाथै त्यो मन्दिर पनि बनेको हुनु पर्यो अब मानिस कुनै साधना जप तप व्रत गर्ने गर्छन् जप तप व्रत साधना गरिरहेका छन् तर परिणाम के छ भनेदेखि त्यो शून्य छ परिणाम केही पनि प्राप्त हुँदैन त्यो परिणाम शून्य जुन शक्ति सामर्थ्य परिणाम शून्य छ भने त्यसले परिणाम दिँदैन त्यस कारण दर्शकबिन परिणाम शून्य कुनै पनि परिणाम प्राप्त गर्न चाहनुहुन्छ भने त्यसको सकारात्मक प्रभाव र नकारात्मक प्रभाव दुइटै अवस्थालाई ध्यान दिन आवश्यक छ यस कारण परिणाम शून्य होइन हामीलाई परिणाममुखी चाहिएको छ कुनै पनि विषय चाहे घर घरेरी कल कारखाना फ्याक्ट्री कार्यालय कुनै पनि ठाउँ तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ नवनिर्माणको यात्रामा हुनुहुन्छ भने त्यो ठाउँले तपाईँलाई केही सकारात्मक प्रभाव र परिणाम त दिनु पर्यो यदि सकारात्मक प्रभाव र परिणाम आएन भने के हुन्छ अप्ठ्यारो बढ्दै जान्छ अशान्ति बढ्दै जान्छ पीडा कष्ट बढ्दै जान्छ त्यस कारणले दर्शकबिन घर परिवारमा सुख शान्तिको लागि गर्नुपर्ने जुन काम छ त्यो काम पनि के छ भने त्यो सकारात्मक ऊर्जाको तरङ्ग यदि प्राप्त भइराख्यो भने मानिसले सुख शान्ति पाउँछ यदि सकारात्मक ऊर्जाको तरङ्ग छैन तर विशेष दुःख छ कष्ट छ अशान्ति छ दुर्भिक्ष छ पीडा छ भने त्यो सकारात्मक ऊर्जाको तरङ्ग आइरहेको छ त्यस कारणले तपाईँको जीवनमा कुनै पनि काम भइरहेको छैन काममा बाधा व्यवधानहरू आइरहेका छन् काम केही बन्दैन अप्ठ्यारो नि अप्ठ्यारोको अनुभूति हुन्छ अप्ठ्यारो नि अप्ठ्यारोको बोध भइरहेको छ कुनै पनि कार्य सिद्ध भइरहेको छैन भने के हो त परिणाममुखी भएन यो पक्ष छ दर्शकबिन यस कारणले वास्तुका यी सारा आयामहरूमा हामीले चर्चा गर्दाखेरि के पाउँछौँ भने दर्शकबिन यो घडेरीको निर्माणदेखि घर घडेरीको परिणाम अब त्यो हामीले वास्तुको एउटा सन्दर्भमा हामीले वास्तुको उत्पत्तिदेखि वास्तुको सारा आयामहरू हामीले चर्चा गऱ्यौँ अब जसरी एउटा घडेरी लिउँ तपाईँको टेलिभिजनको भित्तामा एउटा घडेरी प्रेषित गर्दैछु अब यो घडेरी एउटा छ यो घडेरीमा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान कोणहरू छन् यो पूर्वतिर एउटा कोण पूर्वतिर पश्चिमतिर दक्षिणतिर उत्तरतिर यो देखिन्छ
अब सडक छ चारैतिर, अब कुन ठाउँमा वास्तुपुरुषको कुन ऊर्जाले त्यहाँ प्रभाव पारिरहेको छ, दक्षिणमा कुन ऊर्जा आइरहेको छ, पश्चिममा कुन प्रकारको ऊर्जाले प्रभाव पारेछ, उत्तरमा कसरी पारेछ, दक्षिणमा कसरी पारेछ, यो प्रकारको भूखण्डमा के गर्ने त, कुन प्रकारको काम गर्ने, यहाँ घर बनाउने हो कि फ्याक्ट्री बनाउने हो कि स्कुल बनाउने हो कि हस्पिटल बनाउने हो, के कुन प्रकारको काम गर्ने हो, त्यो काम त्यो माटोको गति अनुसार माटोको शक्ति र सामर्थ्य अनुसार त्यहाँ तपाईँको लगानी भयो भनेदेखि त्यहाँबाट परिणाम आउँछ। अब यो चारपट्टि बाटो भएको ठाउँमा कुन कुन काम गर्न सकिन्छ भन्दा वास्तुमा बताइएको छ कि यसमा स्कुल खोल्न सकियो, साथसाथै हस्पिटल बनाउन सक्यो चारतिर बाटो भएको ठाउँमा। तर चारैतिर बाटो भएको ठाउँमा तपाईँले घर बनाउन सक्नुहुन्न, यस्तोमा घर बनाएर बस्न सक्नुहुन्न, किन चारैतिर पूर्व पनि बाटो, दक्षिण पनि बाटो, उत्तर पनि बाटो, पश्चिम पनि बाटो छ भने तर एउटै मात्र घडी छ, चारतिर बाटो छ, त्यस्तो घडी नै बस्ने मानिस त्यहाँ बस्नै सक्दैन, उसको परिवारमा अशान्ति, कलह, विद्वेष, छटपटि, अशान्ति सारा कुराहरू हुन्छ। त्यस कारणले दर्शकबिन्द त्यो भाग जुन वास्तुशिल्प शास्त्र अनुसार त्यो भाग जुन छ, त्यो घडेरीको जुन बनावट छ, त्यो घडेरीको बनावट अनुसार त्यहाँ के गर्ने, कुन प्रकारको काम गर्ने, कुन प्रयोजनको लागि त्यो घडेरी उपयुक्त हुन्छ, त्यसमा भूमि परीक्षणको विधान छ, माटोको परीक्षण गर्नु पऱ्यो, त्यसका साथसाथै माटो परीक्षण गरे मात्र भएन, त्यसमा कुनै प्रकारको शल्यक्रिया गर्नुपर्छ, जसरी शरीरमा कुनै रोग लाग्यो भने त्यसको शल्यक्रिया गरिन्छ, शल्यक्रिया गरिन्छ नि त, कुनै पनि ठाउँमा केही नचाहिँदो चिजहरू शरीरमा आयो भने त्यसले शल्यक्रिया गरेर निकालिन्छ, त्यस्तै गरेर कुनै पनि घडेरीमा शल्य परीक्षण भनिन्छ, त्यहाँ भएको कुनै पनि विजातीय तत्त्व छ माटोमा अथवा त्यो भूगर्भभित्र रहेको पानीमा कुनै विजातीय तत्त्व छ र हावाको आगमन पनि सबै दिशाबाट समान रूपमा आइरहेको छैन, वायुको आगमन सही दिशामा छैन, सही दिशाबाट आइरहेको छैन, सबै कोणबाट समान रूपमा आइरहेको छैन भने त्यसले परिणाम के दिन्छ, कष्ट दुःख अशान्ति दिन्छ। त्यस कारणले दर्शकबिन यो वास्तुमा पनि घडेरीको बनावट आकृति प्रकृति अनुसार कतातिर फर्केको घडेरी तपाईँलाई उपयुक्त हुन्छ, कतातिर फर्केको घडेरी तपाईँलाई अनुपयुक्त हुन्छ। अब कोही व्यक्ति हुनुहुन्छ प्रशस्त जग्गाको कारोबारबाट प्रशस्त उन्नति भइरहेको छ, कुनै एउटा घडेरी किन्नुभयो त्यसपछि उहाँका दुर्दिनहरू अप्ठ्यारा दिनहरू सुरु भयो, कुनै घडेरी थियो मजाले प्रगति गरिराख्नु भयो त्यो घडेरी बेच्ने बित्तिकै ठुलो रकम प्राप्त भयो, सुख शान्ति हुन्छ भनेको झन् तपाईँ घरमा रोग व्याधि कष्ट अनेक प्रकारका पीडाहरू आएर समस्याहरू बढ्दै। यसका साथसाथै अर्को पक्ष छ, यसरी कुनै पनि भूमि लिइसकेपछि पनि समस्या हुनसक्छ, नलिँदा पनि स्थिति हुन्छ, यी सारा पक्षहरू वास्तुशास्त्रमा बताएका छन् दर्शकबिन। त्यस कारणले गर्दा आजको बसाइमा हामीले वास्तुसँग सम्बन्धित विविध आयाममा हामीले चर्चा गर्ने दर्शकबिन। वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आगे दिनुहोस्। हवस् त, नमस्कार, जय वास्तु।